नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। सर्वोच्चको फैसलाको सम्मान गर्ने ओली समूहको निर्णय। बृहत राजनीतिक परामर्शपछि प्रधानमन्त्रीको राजीनामाबारे टुङ्गो लाग्ने। यथास्थितिमा ओली समूहसँग एकता नहुने प्रचण्ड नेपाल समूहको निष्कर्ष। संसद पुनर्स्थापनापछि नयाँ सत्ता समीकरणको खेल सुरु। नयाँ बन्ने सरकारको अङ्कगणितमा सामेल हुन कङ्ग्रेस सभापति देउवालाई नेकपा दाहाल नेपाल समूहको प्रस्ताव। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथमा राखियो 108 केजी सुनको जलहरी। सर्वोच्च अदालतद्वारा जलहरी नराख्न अन्तरिम आदेश। ल्याटिन अमेरिकी मुलुकको इक्वेडरका 3 छुट्टाछुट्टै कारागारमा भएको झडपमा 62 जनाको मृत्यु। हिंसा चर्किएपछि नियन्त्रणमा लिन थप 800 प्रहरी परिचालन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बुधबार पनि 2 खेल सम्पन्न। बाँसबारीसँग टुसाल युथ क्लब तथा श्री कुमारी क्लबसँग श्री भगवती क्लब पराजित। क्यापिटल समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटनलाई बदर र 13 दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा ओली समूहको स्थायी कमिटी बैठकले सर्वोच्चले मङ्गलबार गरेको फैसलालाई कार्यान्वयन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। मङ्गलबार सर्वोच्च अदालतले उक्त प्रतिनिधि सभा विघटनलाई बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउनु पर्ने फैसला गरेको थियो। संविधानको अन्तिम व्याख्याताको रूपमा सर्वोच्च अदालतलाई स्थापित गरेको छ। त्यस अर्थमा हिजो संवैधानिक इजलासबाट गरिएको फैसलालाई हामीले कार्यान्वयन गर्ने निर्णय गरेका छौँ। त्यो स्वाभाविक रूपले सबैले गर्नु नै पर्ने हुन्छ। समग्र परिस्थितिको बारेमा छलफल गर्न पार्टीको केन्द्रीय कमिटीको बैठक र संसदीय दलको बैठक बोलाउने निर्णय गरेको पनि प्रवक्ता गेवालीले बताउनुभयो। देशका विभिन्न स्थानमा आयोजना गरिएको कार्यक्रमहरू स्वरूप परिवर्तन गरी स्थानीय अनुकूलतामा निरन्तरता दिइने निर्णय भएको पनि बताउनुभयो। प्रवक्ता गेवालीले अदालतले दिएको समयसीमाभित्रै संसद अधिवेशन आह्वान हुने पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भन्ने सञ्चारकर्मीको प्रश्नको जवाब दिँदै प्रवक्ता गेवालीले विभिन्न राजनीतिक दलहरूसँग छलफलमा रहेको र आवश्यक परामर्शपछि राजीनामा दिने नदिने विषय टुङ्गो लाग्ने बताउनुभयो। स्थायी कमिटी बैठक बिहिबार पुनः बस्ने प्रवक्ता गेवालीले बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहले सबै नेताहरूलाई पार्टीमा फर्केर आफ्नो जिम्मेवारी लिन आह्वान गरेको छ। बुधबार बसेको प्रचण्ड नेपाल समूहको स्थायी कमिटी बैठकले नयाँ सन्दर्भमा भ्रममा परेर वा अन्य कुनै पनि कारणले फुटवादी गुटमा लागेका सबै नेता कार्यकर्तालाई आफ्नो जिम्मेवारीमा फर्कन आह्वान गर्ने निर्णय गरेको हो। बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले आत्मालोचना सहित रूपान्तरण नभएसम्म ओली समूहसँग एकता नहुने निष्कर्ष समेत बैठकले निकालेको बताउनु भयो। अनि हाम्रो पार्टीले त केपी ओलीले तत्कालै नैतिक आधारमा राजीनामा दिनु पर्थ्यो भनेर भनिसकेका छौँ। अहिलेसम्म उहाँले दिनुभएको छैन। त्यसो नभएको अवस्थामा पनि अदालतकै फैसला अनुसार अब छिटै प्रतिनिधि सभाको बैठक बस्दैछ र प्रतिनिधि सभाको बैठकबाट संविधान अनुसार नै अरू प्रक्रिया अगाडि बढ्नेछ। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम चाल्ने प्रधानमन्त्री ओलीले नैतिकताको आधारमा तत्काल राजीनामा दिनुपर्ने र त्यसो नभए संविधान अनुसार अगाडि बढ्ने निर्णय पनि बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनु भयो। बैठकले सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको ठहर समेत गरेको छ। अदालतको निर्णयले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै नगरी संविधान र लोकतन्त्रको रक्षा समेत गरेको ठहर बैठकले गरेको प्रवक्ता श्रेष्ठले बताउनु भयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मआलोचना गर्दै राजीनामा दिन सुझाव दिनुभएको छ। प्रधानमन्त्रीको हैसियतले गरिएको निर्णय अदालतले असंवैधानिक ठहर गर्दै उल्टाएपछि नैतिकताको आधारमा पनि राजीनामा दिएर सरकारबाट अलग हुनुपर्ने उहाँले बताउनुभयो। पार्टी एकता र राष्ट्र राजनीतिमा देखिएको गाँठो फुकाउने पहल पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले लिनुपर्ने उहाँको भनाइ छ। सर्वोच्च अदालतको फैसलाले संविधानको संरक्षण गरेको बताउँदै उहाँले यसले स्वेच्छाचारी तरिकाले जे मन लाग्यो त्यही गर्दै हिँड्न पाइँदैन भनेर अनुशासन बोध गराएको बताउनु भयो। आफूले औपचारिक र अनौपचारिक रूपमा पार्टी एकताको निमित्त प्रयत्न गर्ने गौतमको भनाइ छ। प्रधानमन्त्री केपी ओलीले असंवैधानिक काम गरेको तर अदालतले त्यसलाई सुधार गरिसकेकोले ओलीले पार्टीमा फर्केर आएर आत्मआलोचना गर्नुपर्ने नेता गौतमले बताउनु भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड नेपाल समूहकी स्थायी कमिटी सदस्य पम्फा भुषालले प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिए 13 दिनभित्र बस्ने प्रतिनिधि सभाबाट निकाल्ने चेतावनी दिनुभएको छ। नेकपा प्रचण्ड माधव समूहले बुधबार राजधानीमा निकालेको विजय सभालाई सम्बोधन गर्दै नेत्री भुषालले नैतिकता र मानवीय स्वाभिमान छ भने तत्काल राजीनामा दिनुपर्ने बताउनु भयो। सर्वोच्च अदालतले निर्णय गर्ने बित्तिकै राजीनामा आउनुपर्नेमा अहिलेसम्म राजीनामा नआएको भन्दै नैतिकताको आधारमा राजीनामा नदिए 13 दिनभित्र बस्ने प्रतिनिधि सभाबाट गलहत्याएर निकाल्ने चेतावनी दिनुभयो। यो संविधानको रक्षा गर्न नसक्ने असक्षमहरूको प्रतिगामीहरूले कमसेकम अलिकति पनि नैतिकता भन्ने चिज छ भने अलिकति पनि मानवीय स्वाभिमान छ भने मैले हिजै राजीनामा देलान् भनेको थिएँ। तर मैले अलि 1-2 घन्टा पछि उनैका प्रवक्ताद्वारा सुने मैले नदिने रे। अहिले थाई समितिको बैठक छ रे। मैले आशा अपेक्षा गरेको छु कि सायद यति बेला राजीनामा दिने निर्णय भएको होला। नैतिकता छ भने प्रधानमन्त्री ओलीले संविधानको हत्या गर्ने र राष्ट्रपति निकायबाट त्यही रगतको टीका लगाउने काम भएको टिप्पणी समेत नेत्री भुषालले गर्नुभयो। तर सर्वोच्च अदालतले निर्णय गरेपछि राजीनामा आउनुपर्नेमा प्रवक्ता मार्फत राजीनामा नदिने भन्न लगाएको बताउनु भयो। राष्ट्रपतिले संविधानको रक्षा गर्न नसकेको समेत उहाँले बताउनु भयो। नेत्री भुषालले जनताको अधिकारलाई सुरक्षा गर्न संविधान र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च अदालतले खेलेको भूमिकाप्रति प्रशंसा समेत गर्नुभयो। प्रतिनिधि सभा विघटन भएको 65 दिनपछि सर्वोच्च अदालतबाट प्रतिनिधि सभा पुनर्स्थापित भएको छ। सरकारले संविधान बाहिर गएर गरेको विघटन अदालतले बदर गरेसँगै यो बीचमा भएका विभिन्न संवैधानिक निकायका नियुक्ति तथा सरकारले गरेका महत्त्वपूर्ण निर्णय के हुने भन्ने प्रश्न बहसमा आएको छ। तर सर्वोच्चले संसद विघटनलाई असंवैधानिक घोषणा गर्दै 13 दिनभित्र संसदको अधिवेशन बोलाउन परामादेश दिएपछि दलहरू नयाँ सरकार गठनको अङ्कगणितमा दौडिन थालेका छन्। अचला लोहनीको रिपोर्ट। सर्वोच्चको आदेश अनुसार हिउँदे अधिवेशनका लागि सरकारको सिफारिसमा अब राष्ट्रपतिले संसद बैठक आह्वान गर्नुपर्दछ। जुन संसदले राष्ट्रपति विरुद्ध महाअभियोग लगाउन सक्छ त्यही संसदले प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पारित गर्न सक्छ। यो अवस्थामा संसद विघटनको सिफारिस बदर भएसँगै प्रधानमन्त्री केपी शर्मा ओलीमाथि नैतिकताका आधारमा राजीनामा दिनुपर्ने दबाव पर्न थालेको छ। सबै नेपाली जनताको एकीकृत प्रयत्नद्वारा चाहिँ यो महान सफलता हासिल भएको छ र यो बीचमा पुस 5 गतेदेखि आजका दिनसम्म जुन महान बहसको बीचबाट चाहिँ एउटा नयाँ संश्लेषण भएको छ यसले चाहिँ साँच्चैकै हाम्रो चाहिँ संविधानको रक्षा मात्रै होइन त्यसको विकास गर्न त्यसलाई समृद्ध बनाउनका लागि र त्यसको कार्यान्वयनमा चाहिँ निकै राम्रो चाहिँ आधार खडा गरेको छ भन्ने मलाई लाग्छ। संसद सचिवालयमा वर्तमान प्रधानमन्त्री ओलीका विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको छ। नेकपा दाहाल नेपाल समूहका 89 जना सांसदले दर्ता गरेको अविश्वासको प्रस्ताव असफल पार्ने रणनीति प्रधानमन्त्री ओली सहितका नेताले सुरु गरेका छन्। किनकि 13 दिनपछि आह्वान हुने संसदको बैठकबाट अविश्वासको प्रस्ताव बहुमतले पारित भएमा ओली स्वत पद मुक्त हुनेछन्। तर संसद भित्रको समीकरण अनुसार औपचारिक रूपमा नेकपा
नफुटेको अवस्थामा अविश्वासको प्रस्ताव पारित हुन कांग्रेस अथवा मधेसवादी दलको साथ आवश्यक छ। तर कांग्रेसको संस्थापन धार अहिले पनि नेकपाको संस्थापन धार निकट देखिन्छ, जसलाई मनाउन दाहाल नेपालले दौडधुपमा लागिसकेका छन्। हामी भ्रममा चाहिँ बाँच्ने पक्षमा छैनौँ, तर उहाँले तत्काल प्रधानमन्त्रीबाट राजीनामा दिनुभयो। मैले गल्ती गरेँ, संविधान र लोकतन्त्रको विरुद्ध र पार्टी कम्युनिस्ट आन्दोलनको विरुद्ध भनेर प्रस्तुत हुनुभयो र त्यसले चाहिँ सबै अरू चाहिँ एकताबद्ध भएर विचार सिद्धान्तको आधारमा, विधि पद्धतिको आधारमा र पार्टीमा कम्युनिस्ट प्रगतिशील मूल्य मान्यता र संस्कृतिको आधारमा चल्ने स्थिति पैदा भयो भने त नेपालका कम्युनिस्टहरूले चाहेको कुरा त्यही हो, हामीले पनि चाहेको कुरा त्यही। विश्लेषकहरू भन्छन् यदि कांग्रेसले साथ नदिएमा ओली प्रधानमन्त्रीमै रहिरहनेछन्। त्यसपछि संवैधानिक व्यवस्था अनुसार ओली विरुद्ध थप 1 वर्ष अविश्वासको प्रस्ताव ल्याउन पाइने छैन। यो अवस्थामा संसदको समीकरण मिलाएमा अबको 1 वर्षपछि 5 वर्षे आवधिक चुनावको तयारी सुरु हुन्छ। ओलीकै नेतृत्वमा अर्को चुनाव हुन सक्छ, अर्थात् घर झगडाका बीचमा पनि कांग्रेसले ओलीलाई साथ दिएमा ओलीले आफ्नो 5 वर्ष कार्यकाल पूरा गर्ने बलियो सम्भावना छ। कसले हार्यो कसले जित्यो भन्दाखेरि त्यसलाई आन्तरिक र बाह्य दुईटा पक्षबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई। आन्तरिक रूपमा हेर्ने हो भने मुलुक हार्यो, देश अराजकतामा जान्छ। एउटा अराजकतामा त्यो भनेको मैले हिंसाकै कुरा गरे होइन, त्यो पनि सम्भावना नकार्न सकिन्न। हिंसातिर नै जान सक्छ भन्ने देश, त्यसलाई अहिले रुल आउट गर्न सकिँदैन। एउटा अस्थिरता त गयो। एउटा त आन्तरिक राजनीतिक दलहरूको समीकरण हेर्नुभयो भने ती दलहरूले जिते जो सरकार बनाउने हैसियतमा अस्ति थिएनन्। जस्तै नेपाली कांग्रेस, त्यसपछि हाम्रो जसपा भन्छ, जनता समाजवादी पार्टी। मूल रूपमा यी दुईटाले अलिकति गेन गरे जस्तो लाग्छ मलाई। राजनीति शास्त्रीहरूले अहिलेको नेकपा भित्रको संकटले निम्त्याएको समस्या नेकपा नेताहरूले आपसमा मिलाएनन् भने यसको बाछिटा ओलीको बहिर्गमनमा मात्र सीमित रहने छैन, यसले राष्ट्रपतिलाई समेत तान्ने छ। अहिलेको आक्रोश र आवेग हेर्दा नेकपाको दाहाल नेपाल समूह विद्यादेवी भण्डारी विरुद्ध समेत महाअभियोग लगाउनु पर्छ भन्ने धारमा बगिरहेका छन्। यो अवस्थामा नेकपाले पाइआएको प्रधानमन्त्री मात्र होइन, राष्ट्रपति पद समेत गुमाउन सक्छ। यो राजनीतिक निष्ठा र उपलब्धिका हिसाबले नेकपाका निम्ति अर्को ठूलो क्षति हो। तर यो क्षतिको जस अपजस लिन के दाहाल नेपाल समूह तयार छ त? यस्ता थुप्रै प्रश्नले अहिलेको नेकपाको एउटा धार घेरिएको छ, जो असंवैधानिक रूपमा ओलीले आवेगमा गरेको संसद भङ्गको निर्णय बदर भएपछि दीपावली गरिरहेको छ। अहिले एउटा धार अदालतको संरक्षण र समर्थनमा उभिएको छ भने अर्को धारले विरोधाभासपूर्ण दृष्टिकोण सार्वजनिक गरिरहेको छ। विज्ञहरूले अहिलेको यो समर्थन र विरोधले मुलुकको संवैधानिक प्रक्रिया प्रभावित हुने दावी गरिरहेका छन्। सँगै संविधानबाट स्थापित मान्यताहरू दुरुपयोग हुनेछन्, देश संवैधानिक संकटमा धकेलिनेछ। यो अवस्थामा देशमा अस्थिरता हावी हुनेछ, जसको जिम्मा सम्पूर्ण रूपले अहिलेको नेकपाका नेताहरूले लिनुपर्नेछ। क्यापिटल समाचारको लागि क्यामेरामा दिपेन्द्र थापा मगरको साथमा अचला लोहनी, काठमाडौँ। अब बेला र बोली। आज हामीले सर्वसाधारणलाई अबको राजनीति कता जाला भनी सोधेका थियौँ। हेरौँ सर्वसाधारणको बोली उनीहरूकै शैलीमा। अब सही दिशामा होला होइन। यो त प्रतिगमन त अलि देशको लागि उचित होइन नि त होइन। नेपाली जनता देशको लागि राम्रो होइन। अब सही दिशामा आउँछ भन्ने हामीलाई विश्वास छ। जो नेता पनि पहिले भन्छ यो गर्छु त्यो गर्छु राम्रो गर्छु गर भन्दै भन्दै अहिलेसम्म केही विकास भएको छैन। त त्यसरी गर्दाखेरि कसरी विश्वास गर्ने चाहिँ हो राम्रो गर्ला अरू आयो भने त यो चिज होइन, पुरै सङ्कटमा जान्छ। अब जस्तो ओलीको नि विकल्प छैन नि त। कि त ओलीले अब राजीनामा दिनु, त्यो त गर्दैन नि। उसको नि अब एउटा एटिट्युड जस्तो हुन्छ नि त। अब उसले सायद सङ्कटकाल घोषणा गर्छ कि जस ओलीकै सरकार ठिक थियो, जे भयो नि म चाहिँ ओलीकै सरकार, अब म कुनै पार्टीको चाहिँ होइन फेरि होइन। अब जो आयो नि त्यस्तै क्या। अब प्रचण्ड र माधव बन्छ नि त। के अरे अब प्रधानमन्त्री भयो नि यही हो क्या। अझ खतम हुन्छ, पोलिटिकल इन्स्टेबिलिटी हुन्छ क्या। अब झन् कङ्ग्रेसको चाहिँ हुन्छ जस्तो छ क्या प्रधानमन्त्री। अब कङ्ग्रेस चाहिँ जता पनि फाइदामा पर्छ क्या।
अब यो राजनीतिक चाहिँ नि एउटा जनताको माझमा चाहिँ नि एकदम स्थिर रूपमा आउँछन्। अब जुन पिटिआई सरकारले गर्नु नसकेको काम अबको राजनीतिले चाहिँ नि महत्त्वपूर्ण साथ गर्छ। अबको राजनीति अब देशमा स्थिर सरकार बन्नुपर्छ होइन, त्यसको लागि चाहिँ अब सबै पार्टीहरू मिलेर अब राम्रोतिर जाला भन्ने लाग्छ। अबको राजनीति भनेको अग्रगमनकै पक्षमा जान्छ, तानाशाहीको अन्त्य भएको छ। अब संविधान सम्मत ढङ्गबाट सबै चिजको निकास हुँदै अगाडि बढ्छ भन्ने मलाई लाग्छ। क्यापिटल समाचारमा अब पालो विश्रामको। विश्रामपछि क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको छ। बुधबार भण्डारीले पूजा आराधना गरी पशुपतिनाथको मूल शिवलिङ्गको जलहरीलाई सुनले ढाकिएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताउनु भएको छ। पशुपतिनाथमा रहेको चाँदीको जलहरी जीर्ण भएकाले त्यही चाँदीको जलहरीलाई सुनको आवरणले ढाकेको उहाँको भनाइ छ। 108 किलोको सुनको जलहरी अर्पण गरिएको उहाँले बताउनु भयो। यस कार्यका निम्ति 80 करोड रुपियाँ खर्च भएको पनि सदस्य सचिव डाक्टर ढकालले बताउनु भयो। हामीले आज मात्रै भगवान श्रीकृष्णको शिवलिङ्ग तल्लो भागमा रहेको पिठिका, जसलाई अहिले बोलीचालीमा जलहरी बुझिन्छ, त्यहाँ 108 किलोग्रामको सुनको पिठिका हामीले आज सामान्य राष्ट्रपतिज्यूबाट अघि भर्खरै त्यहाँ विधिवत पूजा आज गरेर त्यसको अनावरण गरिसक्नु भएको छ। विगत 3 वर्षदेखि निर्माण भइरहेको काम बुधबार सम्पन्न भएको उहाँले बताउनु भयो। सुनको जलहरी अर्पण गर्नका निम्ति विगत 5 दिन अघिदेखि पशुपतिनाथमा विधिपूर्वक पूजा आज भइरहेको थियो। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले सुनको जलहरी अर्पण गर्नुभएको हो। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै सदस्य सचिव डाक्टर ढकालले शिवरात्रिमा यस वर्ष अघिल्ला वर्षहरूमा जस्तो भक्तजन नआउने बताउनु भयो। दर्शनको सहज व्यवस्थापन, स्वास्थ्य तथा सुरक्षालाई ध्यानमा राख्दै तयारी गरिएको उहाँको भनाइ छ। पशुपतिनाथमा शिवरात्रिको अवसरमा धुम्रपान, मद्यपान तथा लागु औषध वर्जित गरेको पनि बताउनु भयो। यसैबीच पशुपतिनाथमा सुनको जलहरी लगाइसकेका बेला सर्वोच्च अदालतले सरकारको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। चाँदीको जलहरी विस्थापित गरेर सरकारले सुनको जलहरी राखेपछि सर्वोच्चले अधिवक्ता निकिता ढुङ्गानाले दायर गरेको रिट निवेदनमाथि सुनवाई गर्दै जलहरी नराख्न आदेश दिएको हो। रिट निवेदक र सरकार दुवैलाई छलफलका लागि फागुन 17 गते उपस्थित हुन आदेश दिँदै सर्वोच्चले त्यस दिनसम्मका लागि सुनको जलहरी नराख्न न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले आदेश दिएको हो। बुधबार नेपालमा थप 94 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 94 जनामा कोरोना पुष्टि भएको हो। यो सहित नेपालमा कोरोना संक्रमितको संख्या 2,73,760 पुगेको छ। सोही अवधिमा 71 जना कोरोना संक्रमित निको भएर फर्किएका छन्। यो सहित कोरोनाबाट निको हुनेको संख्या 2,70,139 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 1 जनाको मृत्यु भएको छ। यो सहित कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2066 पुगेको छ। हालसम्म 21,50,225 जनाको स्वाब परीक्षण गरिएको छ। अहिले 1,544 जना आइसोलेसनमा रहेका छन् भने 63 जना क्वारेन्टाइनमा रहेका छन्। नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीको पहलमा नेपाल र भारतका आइसिटी कम्पनीहरूबीच सहकार्य गर्ने सम्झौता भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच आइसिटी डोमेनमा प्रशिक्षण र विकासका लागि नेपाल र भारतका 4 कम्पनीहरूबीच सम्झौता भएको हो। नेपालका आइडिया कन्सल्टिङ प्रणाली, काठमाडौँ इन्स्टिट्युट अफ टेक्नोलोजिज प्रणाली, टिम भर्टेक्स बिजनेस सर्भिस नेपाल र भारतको भर्टेक्स ग्लोबल सर्भिस बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। हस्ताक्षर कार्यक्रममा नेपाल भारत चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीका अध्यक्ष सृजना राणाले भारत र नेपालको आइसिटी कम्पनीहरूलाई कसरी सँगसँगै अगाडि बढाउन सकिन्छ र भारतको प्रविधि नेपालमा ल्याई आइसिटी क्षेत्रको विकास गर्ने उद्देश्यले सम्झौता गरिएको बताउनु भयो।
उनीहरूको टेक्नोलोजी यता लिएर आउने र उनीहरूको अब हामी पनि आइसिटीमा धेरै पछाडि त छैनौँ, तर उनीहरू चाहिँ उनीहरूको अहिले अपडेटेड टेक्नोलोजी कहाँ पुगेको छ, उनीहरूसँग हामीले पार्टनरसिप गरेर यसलाई चाहिँ नि अपस्केलिङ गरेर अगाडि लाने र इन्स्टिट्युसन र इन्स्टिट्युसनमा पढेका स्टुडेन्ट्सहरूलाई इन्डस्ट्रीमा लिङ्क कसरी गरेर उनीहरूको पढेको सब्जेक्टलाई कसरी इन्हान्स गरेर अगाडि बढाउने पनि त्यो पनि इन्टेन्सन हो। कार्यक्रममा विभिन्न शिक्षण संस्थामा अध्ययनरत विद्यार्थीहरूलाई आइसिटी उद्योगहरूमा कसरी आबद्ध गराउन सकिन्छ भन्ने सम्बन्धमा समेत छलफल भएको पनि अध्यक्ष राणाले बताउनुभयो। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सर्वोच्चको फैसलाको सम्मान गर्ने ओली समूहको निर्णय। बृहत राजनीतिक परामर्शपछि प्रधानमन्त्रीको राजीनामाबारे टुङ्गो लाग्ने। यथास्थितिमा ओली समूहसँग एकता नहुने प्रचण्ड नेपाल समूहको निष्कर्ष। संसद पुनर्स्थापनापछि नयाँ सत्ता समीकरणको खेल सुरु। नयाँ बन्ने सरकारको अङ्कगणितमा सामेल हुन कङ्ग्रेस सभापति देउवालाई नेकपा दाहाल नेपाल समूहको प्रस्ताव। राष्ट्रपति विद्यादेवी भण्डारीको उपस्थितिमा पशुपतिनाथमा राखियो 108 केजी सुनको जलहरी। सर्वोच्च अदालतद्वारा जलहरी नराख्न अन्तरिम आदेश। लेटिन अमेरिकी मुलुक इक्वेडरका 3 छुट्टा-छुट्टै कारागारमा भएको झडपमा 62 जनाको मृत्यु। हिंसा चर्किएपछि नियन्त्रणमा लिन थप 800 प्रहरी परिचालन। र शहीद स्मारक बी डिभिजन लिग फुटबल अन्तर्गत बुधबार पनि 2 खेल सम्पन्न। बाँसबारीसँग टुसाल युथ क्लब तथा श्री कुमारी क्लबसँग श्री भगवती क्लब पराजित। हौस् त क्यापिटल समाचार अहिलेलाई सकियो। सूचना, मनोरञ्जन र ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।